Yo. Produced by Oxide Records. Hey. Yo. बारम्बार तेरो कहानी सुन्दैछु लगातार चिनाउँछु ठाटी अनि भुइँमे पर्छ सलम पसार चिनिराख मान्छे कता हो ठाउँ बसेको चितवनमा शक्तिकर गाउँ नचिने मान्छेलाई चिनाउन पाब्लो बसेको चितवने हाम्रो ठाउँ म रोक्दिन घाँटीमा पर्छ दौ मुजी रक्की भए पारामा सुट्टा सक्छौ सिनमाथि चोक पनि आउँछ बाईहरू सबजना साइड लग्दौ मलाई बाल्छिन जोक पनि बन्दैछ थक मुजी आउँदैछु चारौले चिराएर नक पारामा बसेको पारा चाहिँ हट्दैन जहिले नि साइको छु पारामा म नदिस्की मेरो भाइ अलग छ पारा अलग छ लाइफ नआइजे छेउमा मिल्दैन भाइब्स मिल्दैन तेरो ग्याङ र मेरो टाइप टिपिजी हुड थाहा छ नि बिटमाथि फ्लो आन्छु मन पर्दी नचाहिने सोचहरू छन् कति तर बाल्छिन हुड हाम्रो अलरेडी बोक्दैमा सामान त बन्दैन थक सोचहरू टन्ने त्यो सबै गलत पिर्नलाई हुड हाम्रो जहिले नि रेडी पछाडि रन्केर आउँदैछ कप्स धेरै भयो पर्दी धेरै भयो चटक जोसुकै औस्मुति पर्दैन फरक सिनभित्र बेडाहरू माथि चले टडक लिभरको झट्टाहरू फुच्चे त नरक या भनेको कुरालाई ध्यान दे दुःख चाहिँ पौलाई ज्यानले सधैँभरि तोप जिम्मेवारी बोक सिकाउँछ तँलाई नि कुन दिन त्यो टाइमले तँलाई नि आफ्नो नै ठान्थे बेहोरा सिद्धेछ नचाहिने कामले गरेपछि घात छोडेपछि साथ सतो छ तँलाई नि बितेको टाइमले विगतको कुरालाई ध्यान दे त जोरी त नखुस् त बेकारमा बेडाहरू टन्ने छ सिनभित्र मुजी गाडीलाई जमिनको 30 फिटमा खोजेर होइन भाइ सोचेर बोल के कुरा बोल्दैछ आफूले सोच नगरे काण्ड बस्दिन शान्त मारेर फादिन्छु धरतीको बोझ नचाहिने कुरा त यस्तै हो पारामा लाग्दैन कोही पनि खास बेजाबो जहिले नि यहाँ खारा थौ पारा चाहिँ रियल हो फुचे त भाग रियल छ कहानी रियल छ सब ट्राई गर्छु मेलोडी मिल्दैछ सब नेपाली पारामा हान्दैछु थक म चितवनको राजा हो गर्दैछु सब म्याथ या चितवनको राजा हो गर्दैछु सब